नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा. आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो वर्ष शाखा अधिकृतको फर्स्ट पेपरको इक्जाम जुन चाहिँ अस्ति भर्खरै मात्र चैतको 4 गते भएको थियो त्यसको फर्स्ट पेपरको रिजल्ट आइसकेको छ. टोटल 13,706 जना विद्यार्थीहरूले चाहिँ फर्स्ट पेपरको इक्जाम दिनुभएको थियो शाखा अधिकृतको विभिन्न ठाउँहरूबाट, र त्यसमध्ये चाहिँ टोटल चाहिँ 2900 जना जति आसपास विद्यार्थीहरू चाहिँ पास हुनुभएको छ फर्स्ट पेपरमा, र उहाँहरू अब सेकेन्ड पेपरको इक्जाम दिनको लागि चाहिँ इलिजिबल हुनुभएको छ. तपाईँको नाम यसमा चाहिँ निस्क्यो कि निस्केन, तपाईँ पास हुनुभयो कि भएन फर्स्ट पेपरमा भनेर हेर्नको लागि चाहिँ तपाईँलाई चाहिँ मैले एउटा वेबसाइटमा लिङ्क राखिदिएको छु यसको, जुन वेबसाइट छ gyanmag.com. तपाईँले गुगलमा गएर सिम्पली gyanmark.com भनेर सर्च गर्नुहोस् र यहाँ चाहिँ होम भिडियोज र ब्लग्स भन्ने सेक्सन देख्नुहुन्छ यो ल्यापटपमा, र मोबाइलबाट हेर्नुभयो भने यहाँ साइडमा 3 लाइन देख्नुहुन्छ जहाँ चाहिँ होम भिडियोज र ब्लग्स भन्ने सेक्सन छ. यहाँभित्र चाहिँ लोकसेवा एन्ड कम्पिटेटिभ इक्जाम रिजल्ट एन्ड रुटिङ अपडेट भन्ने सेक्सन छ. यहाँ तपाईँले सिम्पली क्लिक गर्ने बित्तिकै अब चाहिँ तपाईँको रिजल्ट हेर्ने एउटा लिङ्क खुल्छ. शाखा अधिकृत फर्स्ट पेपर इक्जाम रिजल्ट भन्ने यो फर्स्ट जुन आर्टिकल छ यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ चाहिँ मैले यो सबै चाहिँ पिडिएफ राखिदिएको छु. यो पिडिएफको लिङ्क चाहिँ यो लिङ्क हो है, यो लिङ्क जुन लिङ्क छ यो लिङ्क चाहिँ पिडिएफको लिङ्क हो. यहाँ चाहिँ तपाईँले सिम्पली क्लिक गर्नुभयो भने अब यहाँ तपाईँको चाहिँ सबै लिस्टहरू यहाँ आउँछ, र तपाईँले चाहिँ आफ्नो नाम निस्किएछ कि छैन भनेर यसरी चाहिँ यसलाई स्लाइड गरेर आफ्नो नाम यो अल्फाबेट अनुसार राखिदिएको छ सायद है. सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ तपाईँले सजिलैसँग शाखा अधिकृतको फर्स्ट पेपरको रिजल्ट हेर्न सक्नुहुन्छ. सो केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, र केही डाउटहरू छ भने पनि सोध्न सक्नुहुन्छ. थ्याङ्क यू.